Hello guys, welcome to our new episode. Hope you will enjoy. ल गाइज आज हामी हाम्रो सिपको क्रू क्याबिनहरु देखाउन गइरहेछौं. हामी कस्तो क्याबिनमा बस्छौं, कसरी बस्छौं भनेर त्यो देखाउन गइरहेछौं. ओके गाइज, लेट्स गो. Let's go. साइना हुँदा यसरी नै जरा बोकेर तान्नु पर्छ. One two like 3 2 रे. Okay, this is my cabin. 9012. Where are you? बाल्कनी क्याबिन हो. यहाँ चाहिँ बाहिर रेडिङ हुन्छ. यहाँबाट बाहिर भ्यूहरू हेर्न पाइन्छ. समुद्रको भ्यू हेर्दै पाउन पाइन्छ. कति धेरै उज्यालो है. अहिले हामी हङकङ नजिकै छौँ. इन्टरनेसनल वाटरमा छौँ. हामी अहिले एङ्करेजमा छौँ. हाम्रो जाल ल गाइस, के हो हाम्रो क्याबिन भनेर भन्नुहुन्थ्यो, तर हाम्रो क्याबिन यो होइन. मस्त जोक मारा रे. कैसा लगा मेरा मजाक? वास्तवमा यो चाहिँ एउटा गेस्ट क्याबिन हो. अब अहिले गेस्टहरू नभएको कारणले कम्पनीले हामीले एउटा फ्यासिलिटी दिएको. गेस्ट क्याबिनमा बस्दाखेरि कस्तो एक्सपिरियन्स हुन्छ भनेर दिएको हो. तपाईँहरूलाई आज हामी यो क्याबिन देखाउँछौँ. तपाईँहरू हाम्रो बाथरुम यहाँ छ. Sour. Living space. फ्रिजको व्यवस्था पनि छ यहाँ. यहाँनिर कपबोर्डमा के छ? कपबोर्डमा लुगाहरू राखेको हो. र यहाँनिर चाहिँ लाइफ ज्याकेट पनि राखिएको हुन्छ. इमर्जेन्सीमा त्यो इमर्जेन्सी भयो भने लाइफ ज्याकेट आफूले लाएर निस्किनु. एउटा जिकन ओके. लकर तेरो सुत खुलै रहेछ. ड्रायर सामान राख्नको लागि. फ्रिज खाली छ. फ्रिज यो चाहिँ हाम्रो सेफ्टीको लागि. केही इमर्जेन्सी आइपऱ्यो भने आफ्नो एसेम्बली स्टेसन कसरी पत्ता लगाउने, कता जाने, लाइफ ज्याकेट कसरी लगाउने, के सामान लिने, यदि फायर छ भने कसरी जाने, कुन रुट युज गर्ने, सब देखाएको हुन्छ इमर्जेन्सीको लागि. एसी कोल्ड गराउने, वार्म गराउने.
टिभी मिरर फोन यो चाहिँ 2 जनाको बस्न मिल्ने क्याबिन हो 2टा बेड अहिले चाहिँ म एक्लै बस्ने भएर एउटा मात्रै चलाइरहेछ नि भाइ बाल्कनी समुद्रको भ्यू हेर्दै रमाइलो छ बेलुकाको 7 बजेको छ र 7 बजे एकदमै राम्रो सनसेट देख्न सकिन्छ सर्वमा हावा चलेको अवस्था घाम पनि डुब्न लागेको अवस्था राम्रो देखेर गाइस आजलाई यति नै नेक्स्ट एपिसोडमा भेटौँ ल डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब एन्ड सेयर थ्याङ्क यू भेरी मच सी यू नेक्स्ट टाइम लाइक एन्ड सब्सक्राइब है गाइस थ्याङ्क यू भेरी मच 1 2 3 सिधा छोप्यो नि त ल गाइस आजलाई यति नै नेक्स्ट एपिसोडमा भेटौँ ल अलिक भएन फेरि एकाटा डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब अलि भएन यो रिहर्सल हो नि सेयर अल्सो रिहर्सल छैन